दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार एवं अभिवादन। आदरणीय दर्शक महानुभाव, हामी पृथ्वीमा बस्छौँ। पृथ्वी एउटा यस्तो ग्रह हो जहाँ प्राणी जगत त्यहाँ मात्र जिउन सक्छन्, बाँच्न सक्छन्। अनि जसलाई हामी आमा सरह माया गरेनौँ भने यो ब्रह्माण्ड पनि प्राणी जगतको निम्ति नरहन सक्छ। त्यसपछिको अवस्था के रहला, कस्तो बन्ला, यो सोचनीय विषय बनेको छ। यसर्थ यसको संवर्धन र संरक्षण गर्नु प्रत्येक मानिसको कर्तव्य बन्न जान्दछ र यसै उद्देश्यलाई मध्यनजर राख्दै प्रत्येक वर्षको 22 तारिक अप्रेलको दिनलाई हामी वर्ल्ड अर्थ डे अर्थात् विश्व पृथ्वी दिवसको रूपमा पालन गर्दछौँ। यो 1970 सालदेखि शुभारम्भ गरिएको इतिहास हामी पाउँदछौँ। यसका विशेषतामाथि हामी गहिरो रूपले आज हामी चर्चा गर्नेछौँ। आज हामीले दुईजना विज्ञ व्यक्तित्वहरूलाई यस सम्बन्धमा चर्चाको निम्ति हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँहरूको परिचय प्रथममा म तपाईहरु माझमा साझा गर्न चाहन्छु। आज हामीसित हुनुहुन्छ डाक्टर भरत वशिष्ठज्यू, जो सिक्किम सरकारको विज्ञान एवं प्रौद्योगिकी विभागका निर्देशक हुनुहुन्छ। डाक्टर साहब हुनुहुन्छ, स्वागत, नमस्ते हजुरलाई। नमस्कार। यसरी नै आज हामीसित हुनुहुन्छ बसन्त कुमार शर्मा, जो ग्रो ट्रिज नामक एउटा सोसियो इन्भाइरोमेन्टल इन्टरप्राइजका यहाँ प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ। हजुरलाई पनि स्वागत, नमस्ते। र प्रथम म भरत सरबाटै कार्यक्रम सुरु गर्न चाहन्छु र बडा ज्ञानवर्धक चर्चामा आज हजुरहरूलाई निम्त्याउन पाएका छौँ हामीले। र यसपल्टको जुन हामी यो वर्ल्ड अर्थ डे पालन गर्दैछौँ, यसको थीम रहेको छ रिस्टोर आवर अर्थ, अर्थात् हाम्रो पृथ्वीलाई पुनर्स्थापना गरौँ, पुरानै अवस्थामा ल्याउँ भन्न खोजेको हुनसक्छ। यसलाई हजुरले कसरी केलाउनुहुन्छ यो विषयलाई? योपालिको थीम जुन चाहिँ छ रिस्टोर अर्थ, यो चाहिँ एउटा गहन विषय छ। अर्थ जुन चाहिँ छ हाम्रो संसार छ, हाम्रो पृथ्वी छ, यो पृथ्वी चाहिँ तपाईँको प्राकृतिक तरिकाले चल्ने चिज एउटा हो। अनि हामी मानव जाति जो छौँ, जसले आफूले आफूलाई परिभाषा दिँदा चाहिँ हामी सबैभन्दा जानकारी पशु, पशुहरूमा हामी जानकारी पशुमा आउँछौँ। तर सायद जुन अहिले पृथ्वीको हालत छ, त्यसमा चाहिँ सबभन्दा ठुलो अरू प्राणीहरूभन्दा सबभन्दा ठुलो विध्वंस गर्ने कन्ट्रिब्युसन चाहिँ हाम्रो छ। र हामीहरूले त्यसलाई अब विध्वंस गरेको छौँ। अब हामीहरूलाई नै यसलाई रिस्टोर अर्थ भनेर हामीले नै यसलाई थीम निकालेर जाँदै गर्दाखेरि, अगाडि बढ्दाखेरि यो कुरा बडा अचम्मको भएर आउँछ। यसलाई अरू केही भन्न चाहन्न। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकृतिको भक्षण भयो, हुनसक्छ धेरैवटा कारणहरू हुन्छ। जस्तै पपुलेसन ग्रोथ, एउटा त पपुलेसन ग्रोथ हो। त्यहाँदेखि पछाडि मान्छेको चाहना, मान्छेको डेलीको जुन चाहिँ रिक्वायरमेन्ट्सहरू छ त्यो बढ्दै गयो। र त्यो हेर्दै जाँदाखेरि चाहिँ यो वर्ल्डमा हामीहरूले जुन चाहिँ पोल्युसन्सहरू बढेको थाहा पायौँ, जुन चाहिँ यो जति पनि प्रदूषणहरू बढ्दै गयो, जति पनि चेन्जेसहरू आउँदै गयो, त्यो हुनाले गर्दाखेरि चाहिँ सर्वप्रथम सेन गेलर्ड नेल्सन उहाँले कन्सेप्चुलाइज गर्नुभयो यो वर्ल्ड अर्थ डेको बारेमा। अनि र यो चिज एउटा चाहिने चिज रहेछ भनेर उहाँले कन्सेप्चुलाइज गर्नुभयो। र 1970 मा तपाईँले अघि भन्नुभएको जस्तै सर्वप्रथम वर्ल्ड अर्थ डे भन्ने कुरा यहाँ मनाइयो। त वर्ल्ड अर्थ डे मनाउँदाखेरि अब नर्चरिङ आवर अर्थ हामी कतिसम्म गर्न सक्छौँ त्यो त म जान्दिनँ। किनभनेदेखि दिन डेली नै हामीहरूलाई नै चाहिन्छ बाटो, हामीहरूलाई चाहिन्छ सडक, हामीहरूलाई चाहिन्छ बलुवा ढुङ्गाहरू, सबै हामीहरूलाई चाहिन्छ। हामी नै त्यसबाट एक्सट्र्याक्ट गरिरहेको छौँ। अनि हामी नै त्यसलाई लु अब यो अर्थलाई फेरि रिस्टोर गरौँ भनेर हामी चर्चा गर्छौँ। त्यो कहाँसम्म हुनसक्छ त्यो आउने भावी पिँढीले भन्न सक्छ। तर म चाहिँ के जान्दछु भन्दाखेरि चाहिँ, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, त्यो वर्ल्ड अर्थ डेले अथवा वर्ल्ड अर्थ डे मनाउनाले यसले चाहिँ मान्छेलाई र पोलिसी मेकर्सहरूलाई, इन्भाइरोमेन्टलिस्टहरूलाई, साइन्टिस्टहरूलाई, सबैजना विद्वानहरूलाई सँगै जग्गा राखेर चाहिँ क्लिन वाटर, क्लिन इन्भाइरोमेन्ट र क्लिन सर्फेस सोइल, ओके, यो तीनवटा चिज हुनुपर्छ भनेर चाहिँ एक्ट्सहरू पनि बनाइदियो, इन्भाइरोमेन्टल लजहरू बनियो।
र सबै थोक लजहरू बन्यो। अब रेस्टोरेसनको कुराको चाहिँ मान्छे आफू जानकारी माने मान्छेमा जम्मै जानकारी भएको हुनाले गर्दा चाहिँ त्यो चाहिँ हामीले चर्चा गरेर पनि हुने कुरा होइन। मान्छे आफू भित्रमा नै त्यसको बारेमा राम्रो नलेज हुनुपर्छ। त्यो मान्छे आफू नै कन्सियस हुनुपर्छ। जबसम्म आफू कन्सियस हुँदैन तबसम्म हामीले यो अर्थलाई बचाउन चाहिँ हामी सक्दैन। अच्छा, र बडा राम्रो कन्सेप्टमा हजुरले यो कुरालाई बुझाउने प्रयास गर्नुभयो। र बसन्त सरबाट एउटा जानकारी पाऊँ कि जुन हामीले ग्यालर्ड नेल्सनले 1970मा यो जुन हाम्रो वर्ल्ड अर्थ डे पालन गर्नुपर्छ भन्ने कुराहरूलाई सूत्रपात गर्नुभयो होइन, त्यसलाई एउटा संस्थापक पनि मानिन्छ यसमा। त 1970 को अवस्थाको विश्वको स्थिति के पाइन्थ्यो र उहाँले यस्तो कार्यक्रमको एउटा शुभारम्भ गर्नुभयो, त यसमा के भन्नुहुन्छ? र तपाईँले एकदम सही कुरा मतलब एउटा इम्पोर्टेन्ट विषयलाई तपाईँले हाइलाइट गर्नुभयो है। 1970 को दशकमा जुन चाहिँ यो किनभने अर्थ डेलाई अर्को पाराले हामीले सोच्दाखेरि चाहिँ के पनि भनिन्छ भने यो चाहिँ इट्स बर्थ एनिभर्सरी अफ द मोडर्न यो इन्भाइरोमेन्टल कन्जर्भेसन मुभमेन्ट भनेर है। र हामीले यसो लिटरेचरहरू हेर्दाखेरि त्योभन्दा अगाडिको कुरा हेर्दाखेरि चाहिँ के लाग्छ भने त्यो समयमा सायद जनसाधारणमा चाहिँ यो त्यति चेतना थिएन कि इन्भाइरोमेन्टल डिग्रेडेसन हुँदाखेरि अथवा हाम्रो इन्भाइरोमेन्टमा पल्युसनहरू बढ्दाखेरि त्यसको चाहिँ ह्युमन हेल्थमा कस्तो इम्प्याक्ट पर्छ भन्ने त्यति जानकारी थिएन। र त्यसमा पनि त्यो सेनेटर नेल्सनले फर्स्ट चाहिँ उसको खासमा मुभमेन्ट चाहिँ कसरी सुरु भयो भन्दाखेरि 1969 जनवरीमा चाहिँ सान्टा बार्बरा कोस्ट क्यालिफोर्नियामा चाहिँ त्यो म्यासिभ ओइल स्पिल हुँदाखेरि त्यसले चाहिँ उनीहरूलाई त्यहाँदेखि एउटा स्टुडेन्टहरूको ग्रुप या त युनिभर्सिटी त्यहाँ स्टुडेन्टहरूको सबैजनालाई एउटा मासलाई ग्यादर गरेर चाहिँ त्यो मान्छेलाई एउटा अवेरनेस फैलाउने मुभमेन्ट सुरु भएको थियो होइन 1970मा। तर अब यसमा चाहिँ फेरि यो त्यो त लोकल स्टेजमा मात्रै हुँदै थियो त्यो टाइममा। यसलाई ग्लोबल हुनुको लागि चाहिँ अलिकति टाइम लाग्यो। 1990मा चाहिँ अर्थ डे चाहिँ इट वेन्ट ग्लोबल भनौँ न है, र 90 सालमा। र त्यसले चाहिँ फेरि 1992मा चाहिँ के भने यो संयुक्त राष्ट्र युनाइटेड नेसनले चाहिँ फर्स्ट यो अर्थ समिट पनि कन्डक्ट गर्न सक्यो। र अन्त बादमा फेरि उसको नोबल त्यो इनिसिएटिभले गर्दाखेरि चाहिँ नेल्सनलाई बिल क्लिन्टनको सायद प्रेसिडेन्टसिपमा त्यति बेला उसलाई त्यो हाएस्ट मेडल अफ फ्रिडम जुन चाहिँ सिभिलियन्सलाई एउटा हाएस्ट अनर दिने जुन चाहिँ यही अर्थ डेकै फाउन्डर भनेर चाहिँ उसलाई त्यो मेडल पनि प्रदान गरिएको थियो होइन। अनि उहाँको कुरालाई यसमै उयो गर्दाखेरि तर नेल्सनले 1972मा यो चिजलाई 1970मा जुन चाहिँ अर्थ डे पालन गर्नुपर्छ भनेर जब सुरु भयो यसको अभियान, तर युनाइटेड नेसन्स अर्गनाइजेसनले जुन चाहिँ इन्भाइरोमेन्टमाथि एउटा कन्फरेन्स राखेको थियो त्यो त खालि 1972मा मात्रै उनीहरूले इकोलोजी र इकोसिस्टमको बारेमा युनाइटेड नेसन्सले पनि त्यति बेला मात्रै हाल्यो। त्यहाँदेखि अगाडिको अवस्था के पल्युसन थिएन, के मान्छेमा उयो थिएन। खालि मेरो विचारमा लाग्छ वर्ल्ड वाइड एउटा जनचेतना चाहिँ कमी थियो जस्तो लाग्छ। नत्रदेखि चाहिँ त्यति बेला पनि त थियो नि त, नेचुरल प्रोसेसहरू भइरहेको थियो, भूकम्पहरू आइरहेको थियो, एल्निनोजहरू भइरहेको थियो, क्लाइमेट चेन्जेसहरू भइरहेको थियो, नेचुरल वेमा भइरहेको थियो, पपुलेसन बढिरहेको थियो, पेट्रोलियम प्रडक्ट्सहरू युज गरिरहेको थियो, पेरिअक्सो एसिटाइल नाइट्रेट्सहरू एमिट भइरहेको थियो गाडीबाट। त्यति बेला पनि त थियो नि, तर मान्छेले त्यसलाई रियलाइज गरेको थिएन। ओन्ली आफ्टर 1972 वेन जम्मै त्यो वर्ल्डको युनाइटेड नेसन्स अर्गनाइजेसन्स नै बसेर त्यहाँबाट मात्रै उनीहरूले पनि सोच्यो अब चाहिँ इट्स द राइट टाइम, हाई टाइम हामीले चाहिँ यो इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टल लजहरूलाई चाहिँ हाल्नुपर्छ भन्दा त्यहाँबाट चाहिँ संसारभरि विभिन्न किसिमको लज बाइलज त्यहाँबाट वर्ल्डको अरू कन्ट्रिजहरू पनि आएर जुटेर त्यहाँबाट चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन। त्यही कन्टेक्स्टमा चाहिँ एउटा के थियो भने यो 1962मा एउटा पब्लिकेसन भएको थियो एकदमै सिग्निफिकेन्ट है, राचेल कार्टसनको जुन चाहिँ साइलेन्ट स्प्रिङ स्प्रिङमा चाहिँ के थियो भने फर्स्ट एउटा त्यो त्यति बेला चाहिँ जुन चाहिँ त्यो अब त्यो इन्डस्ट्रियल रेभोल्युसन भइसकेको त एक दशक 100-150 वर्ष लगभग भइसकेको थियो होइन। तर अब त्यति बेला चाहिँ कस्तो थियो भने सिटिजहरूतिर जाने या त कारखानाहरू भएको ठाउँमा हुँदाखेरि त पल्युसन त थियो नि होइन, तर त्यसलाई चाहिँ एउटा साइन अफ हुन्छ नि एउटा स्टेटस जस्तो मान्छेको जो पनि त्यो कारखानामा काम गर्ने लाइफस्टाइल नै एउटा बदलेर गइसकेको थियो। र त्यो पब्लिकेसनले चाहिँ फर्स्ट मान्छेले एउटा जनचेतना ल्याएको थियो क्या, जुन चाहिँ न्युयोर्क टाइमको त्यो बेस्ट सेलर पनि भएको थियो त्यसलाई होइन। 24-25 कन्ट्रीमा चाहिँ त्यसले एउटा अर्कै एउटा वेब क्रिएट गरेको थियो, मान्छेलाई एउटा जागरुकता बनाउने जुन चाहिँ इन्डस्ट्रियल एक्टिभिटिजहरूले गर्दाखेरि जुन चाहिँ प्रदूषणहरू बढेर गएको छ होइन। अब सोइल्सहरूमा पनि अब त्यो केमिकल्सहरू बढ्दैछ, डिग्रेडेसन हुँदैछ भनौँ न, त्यसको चाहिँ ह्युमन हेल्थमा पनि इट्स डाइरेक्टली रिलेटेड छ। किनभने हामी त वी आर जस्ट एउटा
इन्टर रिलेसनसिप हो नि त एक्ज्याक्टली उहाँले प्राकृतिक उपज हो हामी हजुर उहाँले ऱ्याचेलको कुरा गर्नु नि त्यही उहाँकै अर्को एउटा लेखमा फेभ अफ टेल्समा फेरि हजुर उहाँले फेरि के एड गर्नुभएको छ भन्दाखेरि चाहिँ युज अफ डिडिटी है यो डिडिटी जुन चाहिँ पाउडर थियो हामी पहिला मच्छरहरू मार्नको लागि हामी पाउडरहरू छर्थ्यौँ डिडिटी त्यो डिडिटीले चाहिँ वनजन्तु एग्रिकल्चरल प्रोडक्ट्सहरूमा त्यो मसिनो किनभनेदेखि यो इकोसिस्टममा हामीलाई सबै चिजको जरुरत छ सानो सानो किट पतङदेखि लिएर फट्याङ्ग्रादेखि लिएर मुसादेखि लिएर फुड चेनलाई कन्ट्रोल गर्नको लागि सबै चिज हाम्रो लागि इम्पोर्टेन्ट छ किनभनेदेखि एउटा चिज छैन भनेदेखि अर्को चिजलाई बाँच्न साह्रो पर्छ संसारमा यो सबै एउटा अर्का चाहिँ एकअर्कामा मिलेर बसेको हुनाले सम्पूरक भएको हुनाले गर्दा चाहिँ एउटालाई अर्काको जरुरत छ यो अब बोलेर हुन्छ नबोली हुन्छ केही न केही डाइरेक्टली इन्डाइरेक्टली त्यो आफू एउटाले अर्काले यो नेचरलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ यो एउटा ल अफ नेचर हो र त्यो डिडिटी अप्लाई गर्दा के भयो भने वनजन्तु मर्न थाल्यो माने किरा फट्याङ्ग्राहरू मर्न थाल्यो त्यसले एग्रिकल्चरलाई इम्प्याक्ट गर्न थाल्यो यतापट्टि मुसाहरू मर्न थाल्यो साँपको पपुलेसन बढ्न थाल्यो त्यसले गर्दा चाहिँ के भयो भनेदेखि यो बायोलोजिकल जुन चाहिँ फुड चेन छ त्यसमा पनि अलिक अनब्यालेन्स हुन थाल्यो त्यसले गर्दा त्यो डिडिटीलाई पनि पछिबाट ब्यान गर्नुपर्छ भनेर यो पनि एउटा यो आयो यसले धेरैवटा क्लाइमेटिक चेन्जमा पनि क्लाइमेट चेन्ज र पोल्युसनमा यसले धेरै कन्ट्रिब्युट गरेको हुनाले गर्दा डिडिटीलाई सरले भन्नुभएको कुरामा एउटा जोड्न चाहन्छु म है के अनि अब हामी भन्छौँ नि होइन सरले पनि भन्नुभयो अघि कि हामी चाहिँ यहाँनिर एउटा सर्वश्रेष्ठ श्रेष्ठ प्राणी भनेर मानिन्छ होइन तर यो त हामी आफैले क्लेम गरेको हो नि त हेर्नुहोस् है होइन अब एउटा त्यो फुड चेन जुन चाहिँ छ इकोलोजिकल चेन छ है त्यसमा यो किरा फट्याङ्ग्रा छैन भने चाहिँ यहाँनिर पृथ्वीमा सबै नै लाइफ फर्म नै तपाईँको 3-4 वर्षको अवधिमा एन्ड हुनसक्छ किनभने एउटा मतलब फ्याक्ट एउटा होइन कुरा हो त्यसमा हनी यो बी हुन्छ नि अब मौरीहरू छैन भने त झन् 2 वर्षदेखि बेसी नजला होइन तर एउटा अलिकति गहन गरेर सोच्दाखेरि अगर हामी यहाँनिर छैनौँ भने ह्युमन बिङ्स चाहिँ यहाँबाट हरायो भने चाहिँ द प्लानेट विल फ्लरिस सो सिग्निफिकेन्सको कुरामा एकदम यो चिन्तन गर्ने कुरा जस्तो लाग्छ क्या मलाई नि मानव जाति नै त्यस्तो बडा महत्त्वपूर्ण विषयमा अहिले हामी भन्दैछौँ सरले पनि भन्नुभयो अघि भरत सरले मान्छे विवेकशील प्राणी हो सर्वश्रेष्ठ प्राणी हो चेतनशील प्राणी हो मान्छेले नै भन्दैछौँ तर त्यो संसार विनाश गर्ने तत्त्वको सृजना गर्ने पनि मान्छे नै त आजको जुन अब प्रतिस्पर्धाको युगमा छौँ आज हामी 21औं सदीमा छौँ मान्छेलाई सुख साधन चाहिएको छ विलासिता चाहिएको छ एक अर्काको प्रतिस्पर्धा छ देखावटीहरू पनि छन् त्यो कहाँ गएर जोडिएको छ भन्दा त्यो प्रकृतिसँग जोडिएको छ प्रकृतिलाई विनाश गरेर आफ्ना आनन्द र सुख शान्तिका चिजहरूलाई आफूमा भित्र्याउनु छ होइन यो खालको स्थिति आज हामी देख्दैछौँ र विद्वानहरूले भनेका छन् आतङ्कवाद भन्दा खतरा चाहिँ पर्यावरणको विनाश गर्नु हो पनि भनेका छन् होइन त आजको परिप्रेक्ष्यमा पर्यावरणले झेल्न परेका ठुला चुनौतीहरू के छन् त वशिष्ठ सर हेर्नुहोस् इन्डियाको कन्सेप्टमा म भारतको कन्सेप्टमा आउँछु हाम्रो भारतको 57% जति जमिन छ त्यो 57% जमिन चाहिँ इट्स प्रोन टु अर्थक्वेक्स हेर्नुहोस् म नेचुरल पोल्युसनमा आउँदैन म नेचुरल चेन्जेसमा आउँदैछु अनि त्यसमा चाहिँ सिस्मिक जोन 3 र 4 इन्क्लुड हुन्छ त्यो एउटा भयो त्यहाँदेखि पछाडि हाम्रो भारतमा ड्रट्सहरू आउँछ है हाम्रो त्यो के भन्छ खडेरी लाग्छ है अनिकाल लाग्छ त्यो पनि जोडिन्छ त्यहाँनिर अनि यी अब नेचुरल माने प्राकृतिक चुनौतीहरू भयो अब मान्छेहरूमा तपाईँले भन्नुभएको जस्तै मान्छेहरूमा तै छाड मै छाड छ मलाई पनि गाडी एउटा फोर्डमा चढ्यो भनेदेखि मलाई फर्च्युनर चाहिन्छ होइन त्यस्तो खालको मान्छेमा एउटा उयो भएको छ अनि तपाईँले भन्नुभएको जस्तै त्यो जम्मै चिज गएर प्रकृतिमा गएर ठोकिन्छ किनभनेदेखि अहिलेसम्म बाघले अथवा सिंहले घाँस खाँदैन एउटा हामी मात्रै एउटा यस्तो खालको जन्तु होला यो संसारमा जुन जन्तुले चाहिँ केही पनि छोड्दैन खान हामी एकदम ओम्निभेरस छौँ उनीहरू आफ्नो डिसिप्लिनमा छन् अरू पनि उनीहरू पनि मैले उनीहरू किन भन्दैछु भन्दाखेरि चाहिँ उनीहरू पनि हाम्रो इकोसिस्टमको मेम्बर्सहरू हामी मात्रै होइनौँ यो पृथ्वी यो संसार हाम्रो मात्रै किपट होइन यहाँ उनीहरूको पनि त्यतिकै इम्पोर्टेन्स छ ती जन्तुहरूको पनि त्यतिकै इम्पोर्टेन्स छ एउटा ब्याक्टेरियाको त्यतिकै इम्पोर्टेन्स छ एउटा भाइरसको त्यतिकै इम्पोर्टेन्स छ एउटा सिंहको त्यतिकै इम्पोर्टेन्स छ त्यतिकै हाम्रो पनि इम्पोर्टेन्स छ तर उनीहरू डिसिप्लिनमा छन् हामी डिसिप्लिनमा छैनौँ मलाई चाहिँ त्यस्तो लाग्छ टु सम एक्सटेन्ट र सायद प्रकृतिले आफ्नो तरिकाले ग्लोबल चेन्जेस त ल्याइरहेकै छ त हाम्रो फेरि त्यसमा हामीले त्यसलाई थप ऊर्जा दिएर
तपाईँले भन्नुभएको जस्तो तै छाड र मै छाडको क्रममा बिल्डिङ बनाउने क्रम त्यसले एरियाको टेम्परेचर बढ्छ। अब जुन चाहिँ बग्दै गरेको खोला छ त्यसबाट हामीलाई गिटी बलुवा चाहिन्छ, अब त्यहाँबाट निकाल्दाखेरि खोलाको कोर्स हामी चेन्ज गर्न सक्छौँ। अनि त्यति मात्रै नभएर हामीलाई दाउरा चाहिन्छ, जङ्गल काट्छौँ अघि। उम्रेको रुख काट्न सजिलो छ, कसैले गरेर एउटा रुख रोपौँ भन्दाखेरि त्यसको लागि एउटा प्रोग्राम गर्नुपर्ने अवस्था हुन्छ। कुनै पनि एउटा चेतना भएको मान्छेले चाहिँ आफैले रोप्नुपर्ने हो खासमा, त्यो चाहिँ मान्छेको चेतन छ। किन मैले एउटा रुख भत्काउँदैछु भने हुन त हाम्रो सिक्किम स्टेट गभर्मेन्टको फरेस्ट डिपार्टमेन्टमा पनि रुल त छ। अच्छा, एउटा रुख काट्दाखेरि मेरो विचारमा 10वटा रुख बिरुवा रोप्नुपर्छ। भने मेरो विचारमा अरू स्टेटहरूभन्दा सिक्किमले इन्भाइरोमेन्टल प्रोटेक्सनमा धेरै लिएको छ, र पनि हामीले पनि अझै धेरै नै गर्नुहुन्छ। अच्छा, र यस्तो मलाई चाहिँ अब सरले भन्नुभएको कुरामा के लाग्छ भने एउटा हाम्रो सबभन्दा ठुलो अहिलेको प्रेजेन्ट डेमा आउँदाखेरि चाहिँ यो जुन चाहिँ एक्सपोनेन्सियल ग्रोथ छ नि ह्युमन पपुलेसनको, त्यो चाहिँ एकदमै ठुलो एउटा जनसङ्ख्या, हजुर जनसङ्ख्या चाहिँ कन्सर्न कुरा हो जस्तो लाग्छ। किनभने बिगिनिङ अफ द 20th सेन्चुरीमा हेऱ्यौँ भने ग्लोबल पपुलेसन वाज जस्ट एराउन्ड 1.4 बिलियन थियो। अब अहिले 100 वर्ष भनौँ न लगभग है, 100 वर्षको अन्तरमा अहिले आएर इन्डियाकै पपुलेसन, इन्डिया एलोन कै 1.4 पुग्न आँट्यो, र ग्लोबल पपुलेसन त अहिले त इट्स एराउन्ड 7.6 बिलियन छ। हेर्नुहोस् है, अब 100 वर्षमा चाहिँ अलमोस्ट 6-7 फोल्ड राइज इन ह्युमन पपुलेसन होइन। अब पपुलेसन बढ्नु भन्नु मतलब के भन्दाखेरि इट डिमान्ड्स एउटा ज्यादा जे कुरा पनि बेसी चाहियो नि त, एनर्जी पनि बेसी नै चाहियो होइन, फुड सप्लाई, फुडको डिमान्ड बेसी चाहियो। अब फुड बेसी चाहिनु भन्नु मतलब हामी त वी आर लिभिङ विथ फाइनाइट रिसोर्सेस होइन, रिसोर्स त त्यो बढाउने ठाउँ छैन नि त, इन्फिनिट त छैन, सकिने कुरा छ फाइनाइट। त्यसमा एग्रिकल्चर ल्यान्डको लागि एक्सपान्ड गर्नु पऱ्यो। सो एग्रिकल्चरको लागि अब ल्यान्ड बढाउनु पऱ्यो भने अब के गर्ने भन्दाखेरि इट विल लिड टु डिफरेस्टेसन होइन। त्यसरी नै हामीलाई अब ट्रान्सपोर्टेसन चाहियो। अब ट्रान्सपोर्टेसनको लागि के गर्ने भन्दाखेरि ट्रान्सपोर्टेसनको लागि इट डिमान्ड्स फोसिल फ्युल, र फोसिल फ्युल भन्नु मतलब जति हामीले फोसिल फ्युल हामीले बर्न गर्छौँ त्यति नै यो प्रकृतिमा हामी कार्बन सब्सटेन्सहरू रिलिज गर्छौँ। कार्बन, अब ज्यादा कार्बन रिलिज गर्नु भन्नु मतलब नि त्यसले त्यो एउटा ग्रिन हाउस ग्यास चाहिँ किन भनेको भन्दाखेरि त्यसलाई अब त्यो हामीले जुन चाहिँ हाम्रो भेजिटेबल्सहरू ग्रो गर्नको लागि त्यो ग्रिन हाउस बनाइन्छ नि, त्यसलाई नै त्यो एउटा लिन सकिन्छ आधार है। अब किनभने त्यसमा चाहिँ पृथ्वीलाई नै एउटा ठुलो ग्रिन हाउस सम्झ्यो है, र त्यसमा चाहिँ अब एटमोस्फियर चाहिँ ग्यासेसहरू छ होइन, त्यसलाई चाहिँ एउटा त्यो हामीले लगाउने जुन चाहिँ त्यो एग्री नेट हुन्छ त्यो सम्झ्यौँ होइन। अनि ओजोन लेयरलाई, हजुर लेयरलाई चाहिँ। र अब त्यसमा चाहिँ अब यो फोसिल फ्युलहरू बेसी बाल्दाखेरि चाहिँ के हुँदैछ भने कार्बनको सब्सटेन्सहरू अन्त ग्रिन हाउस ग्यास चाहिँ जुन चाहिँ त्यसले हिट ट्र्याप गर्ने ग्यासहरू चाहिँ एटमोस्फियरमा बेसी रिलिज हुँदैछ, र त्यसले गर्दाखेरि त्यो जुन चाहिँ लेयर छ त्यो थिक हुँदै जाँदैछ। अब त्यसले गर्दाखेरि जुन चाहिँ सन एनर्जी त आउँछ, सनलाइट त आउँछ होइन, अर्थ सर्फेसमा आउँछ, तर फर्किँदाखेरि चाहिँ त्यसले अब त्यो लेयर बाक्लो भएकोले गर्दाखेरि चाहिँ फेरि त्यो फर्किनु पाउँदैन बेसी जस्तो, र कतिपय चाहिँ फेरि त्यो अर्थको सर्फेसमै ब्याक भएर आउँछ, र त्यसले गर्दाखेरि चाहिँ यहाँको टेम्परेचरमा चेन्जेस आउँदैछ, बढ्दैछ भनौँ न, त्यसलाई नै ग्लोबल वार्मिङ मानिन्छ नि होइन। र अब यो कुराहरू छ, अब पपुलेसन चाहिँ एउटा मेजर फ्याक्टर हो यो जुन चाहिँ अब ग्लोबल वार्मिङको लागि, अब जुन चाहिँ चेन्जिङ क्लाइमेटको लागि होइन। र त्यसमा हाम्रो कन्जम्सन प्याटर्नको कुरा आउँछ फेरि। अब कन्जम्सन प्याटर्न किनभने हामीले एज अ जेनेरेसन, हाम्रो जेनेरेसनले चाहिँ हामीले सबभन्दा बेसी क्या अब अर्थबाट चाहिँ जति अब कन्जम्सन लिने चाहिँ एकदमै बेसी गरेको छौँ पहिलाको कम्पेरिजनमा नि। हुनु पनि हो साँच्चै जेनै कुरा पनि हाम्रो लाइफस्टाइलहरू हेर्नु भने अहिले अब लुगाफाटा नै हेर्दाखेरि पनि हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूले जति लाउनुहुन्छ त्यो भन्दाखेरि त हामीलाई ज्यादै चाहिन्छ, ज्यादा 10 गुणा अझै मैले कम्ती भने होला सायद अझै बेसी छ होइन। अब फुडको पनि त्यस्तै छ। सो यसमा चाहिँ अलिकति उहाँ सरले भन्नुभएको जस्तो एउटा त्यो कन्सियस लिभिङको जरुरत छ हाम्रो लाइफस्टाइलमा है। हाम्रो लाइफस्टाइलमा के चाहिँ हाम्रो कार्बन फुटप्रिन्टहरू छ त्यसलाई घटाउने होइन, र कुनै कुरा रिसोर्सेसहरू चाहिन्छ भने यो कुरा मलाई साँच्चै नै चाहिन्छ, र यो नहुँदाखेरि मेरो लाइफमा कति फरक पर्दैछ, र मेरो लाइफस्टाइलमा चाहिँ के चाहिँ मेरो यो फुटप्रिन्टहरू छ जुन चाहिँ म घटाउन सक्छु होइन। त्यसमा लोकल जुन चाहिँ अब भोकल फर लोकल भने अहिले सुरु पनि गर्नुभएको छैन, त्यो एकदमै सही कुरा हो नि। किनभने हाम्रो चाहिँ त्यो अब जे कुरामा पनि इकोलोजीमा पनि हेर्दा, किनकि यो त टाइम टेस्टेड कहिलेदेखि चलेर आएर बसेर आएर एउटा यो रूपमा अहिलेको रूपमा आएको हो नि त इकोलोजी होइन। त्यसमा हामीले सानो कुरा बाहिरबाट के इन्ट्रोड्युस गरिदियौँ भने चाहिँ त्यहाँको इन्टायर लङ टर्ममा चाहिँ एउटा इन्टायर त्यहाँको इकोलोजीलाई नै डिस्टर्ब गर्ने गर्छ। र हामी इभन अब यहाँको अहिले जुन चाहिँ
बिल्डिङ्सहरू बनाइन्छ होइन, घरहरू बनाउँछ, त्यसमा पनि बाहिरको मलाई लाग्छ त्यो मेटेरियल्सहरू ल्याउँदाखेरि पनि त्यसले पनि असर गर्छ नि, असर गर्छ। र भोलिको हाम्रो विश्व धरातल अति नै खतरा अवस्थामा छ भन्ने कुरालाई हामीले किटान गर्न सक्छौँ भने जतिसम्म हामी जैविक विविधताको कुरा गर्छौँ, बायोडाइभर्सिटीको कुरा गर्छौँ अघि, यसमा अहिलेको परिप्रेक्ष्यमा कतिको खतरनाक अवस्थामा छ हाम्रो बायोडाइभर्सिटी सर? भारतको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि टोटल वर्ल्डको 2.4% ल्यान्ड एरिया इन्डियाले कभर गर्छ है, तर 12% प्लस पपुलेसन पनि वर्ल्डलाई इन्डियाले कन्ट्रिब्युट गर्छ। अब म के गर्दैछु भन्दाखेरि चाहिँ अब हाम्रो भारत कस्तो छ जग्गा भनेदेखि जम्मा 35वटा हटस्पट्स छ वर्ल्डभरिमा भने हाम्रो भारतमा 4वटा हटस्पट्सहरू छ। तर सँगसँगैमा के छ भनेदेखि हाम्रो पपुलेसन बढेर गएको छ, अनि पपुलेसन बढेर गएकोले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ कार्बन एमिसन जुन चाहिँ त्यो पनि हाम्रो बढेर गयो। त त्यो एउटा सबभन्दा ठुलो खतरा हो बायोडाइभर्सिटीलाई। जति कार्बन एमिसन बढेर गयो त्यति त्यसले हामीले के गर्छौँ भनेदेखि ग्लोबल वार्मिङलाई हामी कन्ट्रिब्युट गर्छौँ, किन कार्बन एउटा के हो भने त्यसले ग्लोबल वार्मिङलाई त्यसले धेरै मात्रामा कन्ट्रिब्युट गर्छ। अब त्यो हुँदाले के गर्दाखेरि चाहिँ त्यो हुँदाले चाहिँ के हुन्छ भनेदेखि तर सँगसँगमा फेरि गभर्मेन्टको इनिसिएटिभ के छ त, अब खतरा त छ, यो खतराहरू होइन, सबभन्दा ठुलो खतरा चाहिँ कार्बन एमिसन हो। कार्बन एमिसन भन्नाले इन एनी फर्म, कुनै पनि फर्ममा कार्बन एमिसन हुन्छ, कुनै पनि हाइड्रोकार्बन्सहरू, कुनै पनि अर्ग्यानिक म्याटर्सहरू कार्बनकै फर्ममा आउँछ। त्यसले गर्दा हामीले त्यो सबै एमिट गरिरहेको छौँ। तर फर्चुनेटली प्रकृतिले हामीलाई 4वटा हटस्पट पनि दिएको छ, त्यसले गर्दा हाम्रोमा बायोडाइभर्सिटी एकदमै हेभी छ र सायद त्यसले गर्दा होला अरू बाहिरका देशहरूभन्दा भारतमा अझै पनि हामी मोटामोटी सुरक्षित नै छौँ, यत्रो पपुलेसन भएर पनि। अरू देश जस्तै चाइनामा हेऱ्यो, जापानतिर हेऱ्यो भनेदेखि मान्छेले अक्सिजन पार्लरमा पसेर सास फेर्नुपर्छ। अहिलेसम्म भारतमा अक्सिजन पार्लर पस्नु परेको छैन। वेराज जुन हिसाबको हामीले बायोडाइभर्सिटीलाई मिसयुज गर्दैछौँ अथवा युज गर्दैछौँ है, त्यो हिसाबले भन्दा भारत उहिल्यै जाइसक्नु पर्ने हो अक्सिजन पार्लरमा। तर हाम्रोमा बायोडाइभर्सिटी जुन चाहिँ छ त्यो हटस्पट बायोडाइभर्सिटिजहरू छ, डिफ्रेन्ट काइन्ड्स अफ फ्लोरा, डिफ्रेन्ट काइन्ड्स अफ फौना होइन, त्यो भएकोले गर्दाखेरि सायद हामीले त्यो स्टेजमा पुग्नु परेको छैन। तर खतरा चाहिँ छ। तर त्यो खतरालाई देख्दाखेरि पनि गभर्मेन्ट अफ इन्डियाले पनि त्यसमा इनिसिएटिभ्सहरू दिँदैछ। डिजिटल इन्डिया भनिदियो, ग्यास सिलिन्डर दियो होइन, गभर्मेन्ट अफ इन्डियाले अरू त्यस्तो खालको इनिसिएटिभ्सहरू यस्तो खालको दिएको छ जुनले चाहिँ हामीले माने मान्छेले नेचुरल वेमा बायोडाइभर्सिटीलाई प्रोटेक्ट गरोस्, मान्छेले बायोडाइभर्सिटीको मिसयुज नगरोस् भनेर चाहिँ गभर्मेन्टले एउटा इनिसिएटिभ पनि दिएको छ। तर बायोडाइभर्सिटीलाई अब छिटो नभए पनि बिस्तारै बिस्तारै यसलाई खतरै छ। अच्छा, वशिष्ठ सर एउटा कुरा कि अघि हजुरले भन्नुभयो केमिकलको प्रयोगद्वारा प्रकृतिमा त्यसले उथुलपुथुल ल्याइराखेको है, हाम्रो जति पनि किरा फटेङ्ग्रादेखि लिएर गएर मानव जीवन र वनस्पति समेतमा त्यसको प्रभाव परेको कुरा गरियो। र देशकै पहिलो जैविक राज्य सिक्किम बनेको छ र सिक्किम अहिले हाम्रो जैविक उत्पादनमा श्रेष्ठ राज्य बन्दै गइराखेको छ। र यो जैविक खेती सन्दर्भमा कतिको यसले हाम्रो आजको सन्दर्भलाई साथ दिएला त? जैविक खेती गर्दाखेरि चाहिँ अब यसले धेरैवटा चिज गर्छ। जस्तै केमिकल फर्टिलाइजर हामीले जमिनमा हाल्यौँ न भनेदेखि जमिनलाई केमिकली ट्रिट हामीले गऱ्यौँ न, त्यो गर्दाखेरि के भने हाम्रो सोइल पोल्युसनबाट बाँच्यो। त्यहाँ पनि आउँछ, किनभनेदेखि सोइल पोल्युसन पनि पोल्युसन नै हो, खालि एयर पोल्युसन, वाटर पोल्युसन, नोइज पोल्युसन, सोइल पोल्युसन है। सोइल पोल्युसन पनि पोल्युसन। अब अर्ग्यानिक म्याटर नै हामीले त्यहाँ हाल्यौँ भनेदेखि हाम्रो सोइललाई नेचुरल माइक्रोबियल अर्गानिजम्सहरूले, नेचुरल माइक्रोसिम्बायन्ट्सहरूले अथवा जति पनि नेचुरल चिजहरू छ त्योले नै हामीले सोइललाई राख्यौँ भनेदेखि सोइल पनि हेल्दी हुन्छ, खुसी पनि हुन्छ। अनि त्यसबाट आउने जुन चाहिँ उपजहरू, उब्जनीहरू हुन्छ त्यसले पनि हामीलाई हेल्दी राख्छ। र त्यसले गर्दाखेरि चाहिँ आई सुड फिल भेरी प्राउड कि सिक्किममा कम्पेयर टु अरू स्टेट्स अफ इन्डिया हामी राम्रो जग्गामा छौँ, स्वर्गमै छौँ। कारण हामी हेल्दी फुड्स खान्छौँ, हाम्रोमा पपुलेसन कम्ती छ, हाम्रोमा अर्ग्यानिक केही न केही अर्ग्यानिक छ। जस्तै तपाईँलाई एउटा सानो कुरामा आफ्नै इक्जाम्पल दिन्छु। मैले गान्तोकमै बसेर पनि आज 7 वर्ष भयो सब्जी किनेर खाएको छुइनँ। मेरो छप्परमा मैले टेरेस गार्डनिङ गर्छु, म तिनै बनाएर खान्छु।
मैले किन्नु परेको छैन। खुसी कुरा हो। त त्यसले गर्दा के हुन्छ भने म अरूलाई पनि यही भन्न चाहन्छु कि आफूले अलिकति गर्दा के हुँदैन, राम्रो हुन्छ। गाईको मल पाइहालिन्छ, अलिकति ल्याएर गाईको मल लगाएर माटो लगाएर मिसाएर रोप्नु मात्रै हो र पानी हालिदिनु मात्रै हो। र त्यो गऱ्यो भनेदेखि आफ्नो हेल्थ राम्रो हुन्छ। केमिकल फर्टिलाइजर्सको चिज खानु पर्दैन। अनि केमिकल फर्टिलाइजरको चिज खाएर त्यसको टुक्रा टाक्री फ्याँक्दा पनि सोइलमा हामी फेरि टु सम एक्सटेन्ट केमिकल कन्ट्रिब्युट गर्दैछौँ। मैले तपाईँलाई अघि डिडिटीको कुरा गरेँ, डिडिटीको असर त्यहाँ आयो। हाम्रोमा इन्सेक्टिसाइड्सहरू आउँदैन, त्यसले पोल्युसन हुन्छ, एयर पोल्युसन हुन्छ, सोइल पोल्युसन हुन्छ, पेस्टिसाइड्सहरू केमिकल्सहरू छैन है, थोरियमहरू छैन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीहरूले सोइललाई हेल्दी राख्यौँ भनेदेखि सोइलले पनि हामीलाई रिफ्लेक्ट ब्याक गर्छ। प्रकृतिले पनि हामीहरूलाई त्यसको आशीर्वाद चाहिँ हामीहरूलाई पनि हेल्दी नै बनाइन्छ। हामीले उसलाई अनहेल्दी बनायो भने संस्कृतमा भनिन्छ नि सठे सठेम समाचार भने जस्तालाई त मैले सोइल बिगारेँ भनेदेखि पृथ्वीलाई मैले दुःख दिएँ भनेदेखि पृथ्वीले पनि मलाई दुःख दिन्छ। त्यो चाहिँ प्रकृतिको नियम हो। त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिकले सिक्किमलाई धेरै बचाएर राखेको छ र सायद अझै पनि यसको मान्छेले गर्यो अर्ग्यानिक फार्मिङहरू गर्नु थाल्यो भनेदेखि सायद यसको अझै राम्रो रिजल्ट भएर जान्छ होला। हजुरहरूको जुन यो एनजिओ नै भनौँ है, ग्रो ट्रिज, यसले कस्तो कन्सेप्ट लिएर काम गर्दैछ त? हजुर, यसमा चाहिँ हाम्रो के छ भने यसपालि अर्थ डेको पनि एउटा यो जुन चाहिँ थिम रहेछ है, त्यो चाहिँ रिस्टोर आवर अर्थ भनेर रहेछ होइन। र हामी पनि त्यही कन्सेप्टमा नै काम गर्छौँ। रिस्टोर, अब रेस्टोर त हुनसक्छ कि सक्दैन त्यो त छैन, र पनि एउटा कस्तो भने एउटा प्रयास चाहिँ एउटा रिस्टोर आवर अर्थ विथ रिफरेस्टेसन हाम्रो चाहिँ त्यो कन्सेप्टमा छ बेसिकली। किन भन्दाखेरि चाहिँ अब हामीले आजको दिनमा नि यो जुन चाहिँ नेचरल संसार जुन चाहिँ कुरा फ्रीमा पाइन्छ नि त्यसले त्यति हामी ध्यान दिँदैनौँ होइन। जस्तै हावा भयो, पानी भयो, संसाधनहरू नेचरली सोर्सेसहरू भयो त्यसमा होइन। तर अब अझै पनि हामी अहिलेको दिनमा पनि आएर सुनिन्छ कि अहिले पनि डिफरेस्टेसन भइरहेको छ। फरेस्ट आर बिङ कट डाउन होइन। अब एग्रिकल्चरको लागि होस् या त अरू डेभलपमेन्टल एक्टिभिटिजको लागि होस्, त्यो भइरहेकै छ। तर मलाई लाग्छ यो डिफरेस्टेसनले चाहिँ इट्स अ सिरियस कन्सर्न। अनि हामीले जति जेनरल पाराले सोध्छौँ त्यो भन्दाखेरि यसको इम्प्याक्ट चाहिँ धेरै नै ज्यादा छ, एडभर्स इम्प्याक्ट होइन। र यो वर्ल्ड ब्याङ्कको अनुमान अनुसार चाहिँ यो लास्ट 20th सेन्चुरीदेखि अहिलेसम्ममा वी हेभ कट डाउन अबाउट 3.9 मिलियन स्क्वायर यो चाहिँ फरेस्ट, 3.9 मिलियन स्क्वायर माइल्समा सोच्नुहोस् है होइन। त्यसले गर्दाखेरि वी हेभ लस्ट अब ह्युज अमाउन्ट अफ बायोडाइभर्सिटी भयो होइन। बायोडाइभर्सिटीहरू हराइसकेको छ यहाँनिर। अनि अन्त त्यही कन्सेप्ट लिएर चाहिँ यो ग्रो ट्रिज जुन चाहिँ संस्था छ त्यो फर्म गरिएको थियो 2010मा, वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन लन्च भएको थियो। र यसमा चाहिँ कस्तो कन्सेप्ट छ भन्दाखेरि यु क्यान एक्चुली जहीँबाट पनि अराउन्ड द ग्लोब कहीँबाट पनि यु क्यान प्लान्ट ट्रिज। इट्स अ वेब इनेबल्ड सोसियो इन्भाइरोमेन्टल इन्टरप्राइज हो। र यु क्यान प्लान्ट ट्रिज अनि तपाईँले प्लान्ट गरेको आधारमा चाहिँ यु क्यान अल्सो ग्रिट सम वान विथ ट्रिज। त्यहाँ हामी जस्तो तपाईँले प्लान्टेसन गर्नुहुन्छ त्यसमा चाहिँ एउटा त्यसको अगेन्स्टमा चाहिँ सर्टिफिकेट पाउनुहुन्छ। र त्यो चाहिँ तपाईँले कसैलाई अनर गर्नको लागि, कसैको बर्थडेमा हुन्छ होइन, कसैलाई त्यस्तो कुराहरूमा चाहिँ यु क्यान ग्रिट सम वान विथ द ट्रिज। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भने त्यो नट ओन्ली अब किनभने यो चाहिँ हामीले बेसिकली अर्बन पपुलेसनहरूलाई होइन टार्गेट गरेको हो। किनभने उहाँहरूकोमा दे वान्ट टु कन्ट्रिब्युट टु समथिङ टु द इन्भाइरोमेन्ट, तर उहाँहरूकोमा एउटा रिसोर्सेस पनि छैन, टाइम पनि छैन। सो दे क्यान कम टु दिस वेबसाइट अन्त आएर केही प्लान्टेसन गर्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने गाउँ बस्तीतिर पनि एउटा वर्क डेज पनि क्रिएट हुन्छ, रुरल इम्प्लोइमेन्ट पनि हुन्छ। र अब इन्भाइरोमेन्टलाई त त्यसले रेस्टोरेसन गरेर त फाइदा छँदैछ, वाइल्ड लाइफ हेबिटेटहरूलाई पनि फाइदा छँदैछ होइन। वाटर प्युरिफाई गर्ने पनि त्यो नेचुरल त्यसको कन्सिक्वेन्स छँदैछ। र त्यही आधारमा चाहिँ हामीले अहिलेसम्म सो फार वी हेभ प्लान्टेड मोर देन 70 लाख ट्रिज। वी आर प्रेजेन्ट इन अराउन्ड प्यान इन्डिया भनौँ 24वटा स्टेटमा अहिले काम चल्दैछ। र हाम्रो फिगर अनुसार चाहिँ इट हेज क्रिएटेड ओभर 6 लाख अब वर्क डेजहरू। र अब विशेष गरी चाहिँ त्यो अब कार्बन जुन चाहिँ एटमोस्फेरिक कार्बनलाई एउटा, किनभने फरेस्ट भनेको त स्ट्यान्डिङ फरेस्ट चाहिँ इट्स अ नेचुरल अब सिक्वेस्टर, कार्बन सिक्वेस्ट गर्ने छ होइन। र हामीले अहिलेसम्म गरेको रुखले चाहिँ अब जब म्याच्योर हुन्छ त्यसले चाहिँ ओभर 8 बिलियन ट्रिज 8 बिलियन टन अफ कार्बन डाइअक्साइड चाहिँ यसले एब्जर्ब गर्छ भन्ने हाम्रो एउटा त्यो क्यालकुलेसन छ, जसले चाहिँ हामीले क्लाइमेट चेन्जलाई पनि ट्याकल गर्न अलिकति भए पनि टेवा दिन्छ भन्ने सहयोग पुर्याएको छ। हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुग्दैछौँ र डक्टर भरत सरबाट
हजुर यो हाम्रो साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टको स्वयं डाक्टर साहब पनि हुनुहुन्छ अघि र सिक्किमको जैव विविधतालाई हामीले सम्वर्धन गर्नु छ र जननी जन्मभूमिश्च स्वर्गदेवी गरियासी भन्ने सिद्धान्तलाई पनि अपनाउनु पर्नेछ। कस्तो पाउनुहुन्छ सिक्किम आज? म भारतको अरू राज्यहरूभन्दा सिक्किमलाई त म स्वर्गै पाउँछु कम्पेरेटिभली। किन पाउँछु भन्दाखेरि चाहिँ एक त हामी सानो जग्गा छ, दोस्रो हाम्रोमा पपुलेसन कम्ती छ। अनि पपुलेसन कम्ती भइसकेपछि हामीलाई मुभमेन्टको एउटा स्पेस पनि हाम्रोमा धेरै छ। अब बिस्तारै बिस्तारै इन्डस्ट्रियलाइजेसन हुँदैछ, त्यो अर्को एस्पेक्ट हो। तर अब जैविकको एउटा जुन चाहिँ कन्सेप्ट आएको छ त्यो मान्छेहरूमा एउटा इन्कल्केट भइसकेको छ। अनि मान्छेहरूलाई प्रायः किनभनेदेखि आफ्नो हेल्थ सबभन्दा इम्पोर्टेन्ट हुन्छ, त हेल्थलाई नेचुरली उयो गर्नको लागि चाहिँ अब माने अर्ग्यानिक फुड अथवा अर्ग्यानिक भेजिटेबल्स नै खाएको राम्रो पाइन्छ। र त्यसले गर्दा हामी सायद भारतको अरू राज्यहरूभन्दा हामी स्वर्गमै छौँ जस्तो लाग्छ मलाई। अनि राम्रो जग्गामा छौँ, हाम्रोमा क्लाइमेट राम्रो छ, क्लाइमेटिक कन्डिसन पनि मजाको छ यहाँनिर। अनि अहिलेसम्म अब स्वेटर र कोट लगाइरहेको छ यो अप्रिल मेको टाइमसम्म, जुन अरू जग्गामा हुँदैन। मान्छे अब लुगा खोलेर गन्जी मात्र लगाएर हिँड्ने बेला आइसकेको छ। त त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा के हुन्छ भने एउटा जाडोको मौसम छ, क्लिन इन्भाइरोमेन्ट छ, ड्रिङ्किङ वाटर क्लिन छ यहाँनिर, पानी पनि क्लिन नै छ। त्यसले गर्दा वी सुड थ्याङ्क गभर्मेन्टलाई पनि हामीले थ्याङ्क यू नै भन्नुपर्छ। त्यतिको हामीलाई म्यानेज उहाँहरूले गरिदिएको छ। अब एज अ सिटिजन हामी सबैको पनि यो ड्युटी हुन्छ कि हाउ टु प्रोटेक्ट आवर नेचर। हामीले नेचरलाई कसरी बचाउने? हामी मान्छे हौँ, हाम्रो निड बढ्छ, त्यो नेचरलाई बचाउनुपर्छ। खालि अब धरती चाहिँ मेरी आमा हो भन्नु, तर आमालाई नै अब ल्याङफ्याङ पारेर चाहिँ छोडेर चाहिँ बसेर हुँदैन। कारण प्रकृतिले त्यसको रिप्लाई अवश्य दिन्छ, एक न एक दिन प्रकृतिले त्यसको रिप्लाई दिन्छ। अहिले हेर्नुहोस् न, भुइँचालोको जुन चाहिँ क्रमशः भुइँचालो आउने उयो छ, क्रम छ, त्यो बढेर गयो। पहिला त्यति साह्रो आयो जस्तो लाग्छ, अहिले त्यसको फ्रिक्वेन्सी बढेर गयो है। हावापानी बतास चल्ने फ्रिक्वेन्सी बढेर गयो। जुन अब यो अप्रिल मेमा पानी नआउने टाइम, यति बेला अप्रिलमा त्यति पानी आउँदैन, अहिले भारी वर्षात असिनाहरू जुन चाहिँ मेमा आउनुपर्ने, अब यो चेन्जेसहरू आउँदैछ। कहाँनिर चाहिँ हामीले के गरेको छ? अब यो त सिक्किमले गरेको त होइन, तर सारा ग्लोबल नै हो। त कहाँनिर चाहिँ हामीले के चाहिँ चुकायौँ? र यो क्लाइमेट चेन्ज भन्नाले पर्मानेन्टली चेन्ज हुँदैछ, अब सिफ्ट हुँदैछ कि पहिला जस्तो थियो अहिले छैन। अब वेदर चेन्ज भनौँ भनेदेखि त्यो त आज एक दिन र भोलि एक दिन, एक मिनटदेखि लिएर एक दिनसम्मकोलाई वेदर चेन्ज भन्छौँ भनेदेखि एउटा एन्युअली त्यो चेन्ज हुँदैछ भने क्लाइमेट चेन्ज हुँदैछ। त त्यो चिजलाई चाहिँ कसरी हामीले कहाँनिर चाहिँ हामीले खुस्काउँदैछौँ? र हाम्रो ग्रिड, हाम्रो चाहना, हाम्रो उहाँले भन्नुभयो जस्तै त्यो उहाँहरूको अर्गनाइजेसनसँग पनि जुटेर रुख रोप्न सक्यो भनेदेखि र म चाहिँ त्यसमा चाहिँ एकदमै ह्याप्पी हुन्छ। तर हाम्रो जननी जन्मभूमिलाई चाहिँ कसरी बचाउनु पर्ने हो, त्यो हामी नागरिक भएर चाहिँ हाम्रो ठुलो कर्तव्य बनिन्छ। नत्र एक दिन प्रकृतिले हामीलाई जवाब पक्का दिन्छ। त आज बडा ज्ञानवर्धक चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएको छ। आज हामीले विश्व पृथ्वी दिवस अर्थात् वर्ल्ड अर्थ डेको पावन उपलक्ष्यमा यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। त आदरणीय दर्शक महानुभाव, हाम्रो शरीर पाँच भौतिक वस्तुले बनिएको छ। ती सम्पूर्ण पाँच भौतिक वस्तु यही प्रकृतिबाट हामीले पाएका छौँ र ती सबै कुरालाई सन्तुलनमा राख्नु हो भने पहिलो कुरा हामीले आफ्नै आमा सरह पृथ्वीलाई माया गर्नुपर्छ र प्रत्येक नागरिक उत्तरदायित्व हुन्छ कि मैले धरतीको निम्ति के दिन सक्छु अनि मैले के भुल गरिरहेको छु। यो कुरामा हामीले आत्मविश्वासको साथमा आफ्ना भुलहरूलाई स्वीकार सक्नुपर्छ अनि सकारात्मक बाटोमा हामी लाग्नुपर्छ ताकि भावी सन्तानले हामीलाई आशीर्वाद दिन सकुन्। भावी सन्तानले हामी प्रति जुन सोच राख्नेका हुन्छन् ती सबै हामीले परिपूर्तन गर्न पाऊँ र उज्जवल हाम्रो पृथ्वीको सम्वर्धन र संरक्षण गरेर यो प्रकृति माताको सम्वर्धन र संरक्षण गर्दै सबै आउने भावी सन्तानलाई पनि सही दिशा दिउँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। र आज हजुरहरू आइदिनु भयो र यो महत्त्वपूर्ण विषयमा चर्चा गर्न पाइयो र भविष्यमा पनि यसरी नै भेटघाट गरौँला। आजलाई बिदा, नमस्ते, नमस्कार।